आज म तपाईहरुलाई B.Ed यो फर्स्ट इयरको आज म तपाईहरुलाई यो कम्पलसरी सब्जेक्टको चाहिँ यो जनरल इंग्लिश कम्पलसरी इंग्लिश सब्जेक्टको आज म तपाईहरुलाई चाहिँ यो लेसन 4 को चाहिँ आज म तपाईहरुलाई केही समरी अनि लगायत त्यसमा भएका क्वेशन एन्सरहरु आज म तपाईहरुलाई चाहिँ यहाँनिर शेयर गर्ने छु। यहाँ तपाईहरु हेर्न सक्नुहुन्छ इंग्लिश फर द न्यू मिलेनियम भन्ने जुन कम्पलसरी इंग्लिश छ त्यसको चाहिँ यो लेसन 4 हो। द 5 डाइमेन्सन्स अफ एजुकेसन शिक्षाका 5 क्षेत्रहरु यो चाहिँ मेन पोइन्ट रहेको छ जुन चाहिँ तपाईहरुले चाहिँ सम्झनु पर्ने मेन पोइन्टहरु हुन्। इन द एसे द 5 डाइमेन्सन्स अफ एजुकेसन द फेमस फिलोसोफर also talks about the defects weakness of modern education regarding examination, teaching methods and educational system itself. He provides the 5 dimensions of education such as informative inquiry of scientific subject, art of living, art and creativity, and art of dying. यो 5 वटा चाहिँ उले एक्सप्लेन गरेको छन् टेक्स्टमा। यो कुराहरु चाहिँ तपाईले चाहिँ यो मेन पोइन्ट चाहिँ तपाईले चाहिँ मेन आइडिया चाहिँ तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ। विशेष गरी यो 5 वटा डाइमेन्सनहरु र यहाँनिर रहेको छ समरी इन नेपाली जुन चाहिँ यो यसले चाहिँ तपाईहरुलाई चाहिँ टेक्स्टलाई बुझ्नको निम्ति तपाईलाई हेल्प गर्दछ। टेक्स्टमा भनेको कुराहरु के छन् नेपालीमा वास्तवमा भनेर तपाईले चाहिँ बुझ्नको निम्ति यो समरी यहाँनिर छ। म तपाईलाई यो पढेर सुनाउँछु। तपाईले यो नोट गर्नु पर्दैन। अहिलेको माथि आइडियालाई चाहिँ तपाईले चाहिँ नोट गर्नुहोस् र यसलाई चाहिँ म तपाईलाई जस्ट पढेर सुनाउने छु। उसको भनाइअनुसार प्राचीनदेखि वर्तमान कालसम्म चलिआएको शिक्षा आफैमा अपूर्ण र अपर्याप्त छ। यो हानिकारक पनि छ किनभने यो प्रतिस्पर्धामा आधारित छ। प्रतिस्पर्धाले एक अर्का बीच हुने मित्रता तथा खुशीपनलाई नष्ट बनाउँछ। यसका साथै यसले व्यक्तिलाई सधैँ संघर्ष गर्नुपर्ने तथा एक अर्का बीच वैमनस्यतासम्म ल्याउन सक्छ। शिक्षा प्रणालीले जुन उद्देश्यमुखी छ त्यसले परीक्षामा पास मात्र गर्नका लागि जोड दिन्छ। परीक्षाले जहिले पनि परीक्षार्थीलाई भविष्यमुखी बनाउँछ र वर्तमानमा उसलाई जहिले दुखी तथा डराउनु पर्ने अवस्था ल्याउँछ। त्यसैले यसले जीवनमा ठूलो रितोपना ल्याउँछ। त्यसैगरी परीक्षाले कमजोर फेल हुन्छ ऊ सधैँ आफूमा कमजोर देख्छ र जो पास हुन्छ उसमा घमण्ड तथा बलियोपन देख्छ। शिक्षक जसले धेरै अगाडि सबै विषयहरू पास गरेको उसले प्राचीनकालीन शिक्षण विधि अपनाउनु हुँदैन। यस्तो पुरानो विधि भन्दा त टेलिभिजन राम्रो हुन्छ किनभने शिक्षकले भनेको कुरा सुन्नको लागि मात्र हो जुन तत्कालै बिर्सिन सक्छ। तर टेलिभिजन व्यक्तिको आँखाले हेर्नका लागि हो। त्यसैले जुन कुरा हेरेको हुन्छ त्यो सुनेको भन्दा राम्रो र छिटो सिक्न सकिन्छ। हामीले कुनै पनि विज्ञानसँग सम्बन्धित पुस्तकहरू लेख्न सक्दैनौँ किनभने आज लेखेको पुस्तकहरू भोलि पुरानो भइसक्छन्। त्यसैले वर्तमान विज्ञान तत्कालीन जर्नल आर्टिकल र पेरियोडिकलमा भर पर्छ। ओशोका अनुसार शिक्षक एउटा सहयोगी मित्र तथा निर्देशक हुनुपर्छ न कि पुरातनवादी। त्यसैले परीक्षा प्रत्येक घण्टामा गरिनुपर्छ जसले गर्दा कोही पास तथा फेल हुन सक्दैन। ओशोका अनुसार शिक्षाका 5 वटा क्षेत्रहरू निम्न छन्। 1 मा रहेको छ सूचनात्मक शिक्षाको पहिलो क्षेत्र हो। यसमा भाषा पर्दछ। ओशोको अनुसार प्रत्येक व्यक्तिले संसारमा कम्तीमा पनि 2 वटा भाषाहरू जान्नुपर्दछ। ती हुन् मातृभाषा र अन्तर्राष्ट्रिय भाषा। प्रत्येक व्यक्तिले उसको आफ्नो मातृभाषा जान्नुपर्छ जसबाट उसको पहिचान, संस्कृतिको विकास तथा सामाजिकरणको आधार हुन्छ। दोस्रो भाषा अन्तर्राष्ट्रिय भाषाको रूपमा चिनिएको अंग्रेजी भाषा जसले एउटा संसारको एकतालाई उजागर गरेको हुन्छ। त्यस्तै 2 नम्बरमा वैज्ञानिक विषयहरूको खोज तथा अनुसन्धान। वैज्ञानिक विषयहरूको खोज तथा अनुसन्धान शिक्षाको दोस्रो क्षेत्र हो।
ओशोको अनुसार यो क्षेत्र आफैमा महत्त्वपूर्ण छ किनभने यसमा आधा वास्तविकता र आधा वास्तविकता बाहिर रहेको कुरा थाहा पाउन सकिन्छ। जीवन जिउने कला। जीवन जिउने कला शिक्षाको तेस्रो क्षेत्र हो जुन वर्तमान शिक्षामा पाउन सकिँदैन। यो क्षेत्रले प्रेम तथा खुसीपनलाई प्राथमिकता दिन्छ। प्रत्येक बच्चालाई उनीहरूको रिस ईर्ष्या जस्ता कुराहरूलाई प्रेममा बदल्न सक्नुपर्छ। त्यसैले शिक्षालाई खुसी तथा आनन्द प्रदान गर्नुपर्छ। जीवनमा एक अर्कामा सम्मान गर्न सक्नु नै शिक्षाको आधार हुनुपर्छ। त्यसैगरी कला र सृजना। कला र सृजना शिक्षाको चौथो क्षेत्र हो जुन चाहिँ वस्तुहरू जस्तो चित्रकला तथा सङ्गीत क्षेत्र कलात्मक र सृजनात्मक हुन सक्छन्। सृजनात्मक कलालाई शिक्षाको अनिवार्य विषयको रूपमा लिनुपर्छ किनभने सृजनात्मकता आफैमा खेल हो। नृत्यको कला। नृत्यको कला शिक्षाको पाँचौं तथा अन्तिम क्षेत्र हो। यस क्षेत्रमा ध्यान पर्दछ। ध्यानले हामीलाई मृत्यु छैन भन्ने कुराको जानकारी दिन्छ किनभने हामी भित्री जीवनमा बाँच्न सिकाउँछ। कुनै शङ्का छैन, सबै हामी एक दिन मर्नेपछि तर ध्यानले मानिस मरेपछि पनि जीवन्त रहन सहयोग पुर्याउँछ। ओशो एउटा विश्वविद्यालयका प्राध्यापक थिए। उनले वर्तमान शिक्षा आफैमा शिक्षा नभएर यसले व्यक्तिलाई मूर्ख बनाउने औजार हो। त्यसैगरी शिक्षकहरूले कहिले पनि सान्दर्भिक तथा महत्त्वपूर्ण पक्षहरू सिकाउने गरेको छैनन्। यिनै कारणले गर्दा उनले प्राध्यापक पदबाट राजीनामा दिएका थिए। ओशोको अनुसार हामी विश्वमा बस्ने सबै व्यक्तिहरू अशिक्षित हुन सक्छ, कोही बढी अशिक्षित र कोही कम। यसरी अशिक्षित हुनुको मुख्य कारण विश्वभरि नै असान्दर्भिक शिक्षा हुनु हो। यो चाहिँ नेपालीमा समझिरहेको छ। तपाईँले टेक्स्टमा भएका कुराहरूलाई चाहिँ जुन लेसनमा भएका त्यो कुराहरूलाई चाहिँ तपाईँले चाहिँ बुझ्नलाई निम्ति चाहिँ सजिलै त्यसले नेपालीले हेल्प गर्छ। त्यसैगरी अब यो समरी चाहिँ तपाईँले चाहिँ नोट गर्नुपर्ने हुन्छ किनकि यही समरी नै तपाईँहरूलाई चाहिँ एक्जाममा आउँछन्। यही नै तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। According to Osho, education from the past to modern is not only incomplete and insufficient but also harmful because it is based on competition. Competition destroys friendship and joys. It also brings struggle and conflict. The system which only focuses on goal-oriented, that is, to pass the examination that will come to year 2 years later. Examination makes the future important and makes the present fearful. Thus, it creates emptiness in life. Similarly, examination brings the feeling of inferiority who fail and superiority who pass. Likewise, teacher who had passed all the examinations in the past accumulated knowledge. The teaching method should not be traditional because television or computer can do better than teachers teaching in world system. For example, teacher has appeals directly to students' eyes. Thus, students learn better and faster from television than old-fashioned teaching adopted by the teacher. In addition, we cannot write a big book on any scientific subject because it will be out of date. So, at present, science has to depend on journals and periodicals, but not on books. Also suggests that teachers should be just a guide or facilitator, but not a transmitter of knowledge. Similarly, examinations should be conducted every hour through observation and evaluation that makes nobody fails or nobody passes. Also talks about the 5 dimensions of education as follows. Informative. Informative is the first dimension of education. Language comes under this dimension. According to Osho, every person in the world should know at least 2 languages.
First, it is first is his or her mother tongue, the language of his identity, culture, and second is international language, that is English as an international vehicle for communication for one world and one humanity. Inquiry of scientific subject. Inquiry of scientific subject is the second dimension of education according to Osho. To him it is very important because it is half of reality, the outside reality. Art of living. Art of living is the third dimension of education. This dimension is missing in the present day education. This dimension focuses on love and humor. Every child should be helped to learn from his or her anger, hatred, and jealousy into love. Similarly, education should also be sense of humor, not to make people sad and serious. A respect for life should be the foundation of the third dimension. Art and creativity. Art and creativity is the four dimensions of education. Anything that is creative, for example, music and painting, should be focused. A certain creative art should be compulsory because creativity is one player. Art of dying. Art of dying is the fifth dimension of education. It will be all about meditations. It makes us know there is no death because we can become aware of an eternal life inside us. Everybody has to die, but meditation helps to live after death as well. Also, as the professor resigned from the university where he was teaching because the modern education is not education is not the education, rather it makes people stupid. Similarly, teachers are not teaching anything which is relevant or significant, since the insignificant education prevails, dominates all over the world. Also thinks that we all are uneducated. The difference only lies on few are less uneducated and few are more uneducated. यो चाहिँ समरी रहेको छ. यो चाहिँ डाइमेन्सन्स अफ एजुकेसन, 5 डाइमेन्सन्स अफ एजुकेसन को चाहिँ समरी रहेको छ. यसमा चाहिँ द 5 डाइमेन्सन्स अफ एजुकेसन भने यो ओशोको चाहिँ यो चाहिँ ओशोको चाहिँ विचारहरू हुन्. द फेमस फिलोसफर ऊ चाहिँ एउटा दार्शनिक थिए. उसको चाहिँ यो विचारहरू रहेका छन्. 5 डाइमेन्सन्स अफ एजुकेसन. यो समरी चाहिँ तपाईँहरूले चाहिँ याद गर्नुपर्ने हुन्छ. यो तपाईँले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस् र यसलाई चाहिँ तपाईँले चाहिँ कन्टिन्युली तपाईँले चाहिँ यसलाई टाइम टु टाइममा यसलाई 2-3 चोटि 3-4 चोटि यसलाई चाहिँ पहिला सुरुमा पढ्नुहोस्. त्यसपछि तपाईँले आफै यसलाई चाहिँ समरी लेख्न चाहिँ कोसिस गर्नुहोस्. यो 5 वटा कुराहरू चाहिँ तपाईँले चाहिँ याद गर्नै पर्ने हुन्छ हैन. त्यसपछि अरु चाहिँ तपाईँले जो पढिसकेको चाहिँ बुझेको कुराहरू चाहिँ तपाईँले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्दै लेख्नुभयो भने तपाईँलाई चाहिँ यो समरी चाहिँ यो टेक्स्ट चाहिँ तपाईँलाई चाहिँ याद हुन्छ. त्यसै गरी अर्को यहाँ केही क्वेसनहरू रहेका छन्. यो भोकाबुलरी तपाईँहरू हेर्न सक्नुहुन्छ. ट्रेमेन्डस, एन्टोनिम, सिग्निफिकेन्ट, इरिलिभेन्ट, रिफरेन्स. यसको चाहिँ तपाईँहरूले चाहिँ यो के हो रहेछ यो तपाईँले चाहिँ यसको चाहिँ पहिला सुरुमा चाहिँ मिनिङ वर्ड थाहा पाउनुहोस् हैन. मिनिङ वर्ड थाहा पाइसकेपछि बल्ल तपाईँले चाहिँ यसलाई सेन्टेन्समा चाहिँ तपाईँले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ. सेन्टेन्स तपाईँले क्रिएट गर्न सक्नुहुन्छ. फाइन्ड द एन्टोनिम्स. एन्टोनिम चाहिँ तपाईँले चाहिँ पत्ता लगाउनु पर्ने भयो. यो तीनटाको चाहिँ ट्रेमेन्डस, इरिलिभेन्ट, रिफरेन्स हैन. अनि त्यसपछि यसलाई सेन्टेन्स बनाउनु पर्यो. अर्को यहाँ रिडिङमा राखेको छ. एन्सर द फलोइङ क्वेसन्स. यो क्वेसनहरूलाई पनि तपाईँले नोट गर्नुहोस्. यसलाई चाहिँ नोट गर्नु पर्दैन माथिको भोकाबुलरीलाई. र यो
ल क्वेसनहरुलाई चाहिँ तपाईले चाहिँ नोट गर्नुस्। पहिलो सुरुमा तपाईहरुलाई चाहिँ अब यो क्वेसन पहिलो सुरुमा कपी गर्नुस्। तपाईलाई 4-5 वटा क्वेसनहरु कति छन् क्वेसन कपी गर्नुस् र तपाईलाई प्र्याक्टिस गर्न मन लागेको छ भने पहिला सुरुमै तपाईले चाहिँ क्वेसनलाई लिनुस् र तपाईलाई चाहिँ तपाईले बुझेको कुरा त्यसलाई चाहिँ हैन बुझेको कुरा तपाईले माथि टेक्स्टमा पढिसकेपछि बुझेको कुरालाई तपाईले चाहिँ लेख्न सक्नुहुन्छ। यदि तपाईलाई चाहिँ यो पहिला सुरुमै कपी गर्न मन नोट गर्न मन छैन भने चाहिँ प्र्याक्टिस गर्न मन छ भने चाहिँ तपाईलाई चाहिँ त्यसरी चाहिँ तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ। व्हाट इज द मेन डिफेक्ट अफ मोडर्न एजुकेसन अकॉर्डिङ टु ओशो डिस्कस। अब यहाँ चाहिँ एन्सरहरु दिएको छ। यो चाहिँ एन्सरहरु तपाईले चाहिँ नोट गर्न सक्नुहुन्छ। ए देखि यो सी सम्म तपाईहरु यो भिडियोलाई पज गर्नुस् र तपाईले चाहिँ यो यसलाई चाहिँ नोट बनाउन सक्नुहुन्छ। यो यसलाई कपी गर्न सक्नुहुन्छ। अर्को यहाँनिर डी देखि एफ सम्म रहेको छ। यसलाई पनि तपाईले चाहिँ यो ई सम्म तपाईले चाहिँ कपी गर्नुहोस्। यो नेपाली कपी गर्दा चाहिँ तपाईले चाहिँ यो नेपाली चाहिँ नगर्नुस्। यो चाहिँ तपाईहरुलाई जस्ट बुझ्नको निम्ति चाहिँ मात्र यो दिएको, यसलाई चाहिँ कपी नगर्नुस्। र यो क्वेसनहरुलाई चाहिँ तपाईले चाहिँ बारम्बार प्र्याक्टिस गर्नुहोस्। यो चाहिँ माथि बाँकी रहेको एपको तपाईले यसलाई एच सम्म कपी गर्नुहोस्। भिडियो पज गरेर तपाईले चाहिँ यसलाई गर्नुहोस् किनकि मैले यो 1 बाइ 1 लाइन बाइ लाइन मैले तपाईलाई चाहिँ पढेर सुनाइन। तपाईले आफैलाई चाहिँ पढ्दै यसलाई चाहिँ कपी गर्नुहोस्। ओशोले भने अनुसार चाहिँ हामी जब हेर्छौं हेरिसकेका कुराहरुलाई चाहिँ हामी जब त्यसलाई चाहिँ याद गर्न चाहिँ हामीलाई सजिलो हुन्छ। तपाईले जब त्यो तपाईले नोट गर्नुहुन्छ हेर्दै त्यसलाई चाहिँ सार्नुहुन्छ। तपाईले हेर्दा पनि तपाईलाई चाहिँ प्र्याक्टिस भयो र लेख्दा पनि प्र्याक्टिस भयो र त्यसलाई हेर्दै गर्दा तपाईले चाहिँ त्यसलाई पढ्नु पनि हुन्छ हैन। पढ्नु पनि हुन्छ झन् तपाईलाई चाहिँ याद हुन्छ। त्यही भएर त्यसरी तपाईले चाहिँ प्र्याक्टिस गर्नुहोस्। यो हाई सम्म भयो। आई को तपाईले यहाँसम्म के सम्म तपाईले यसलाई कपी गर्नुहोस्। अब यो बाँकी रहेको एल को एल एम एन यसलाई पनि तपाईले चाहिँ कपी गर्नुहोस्। एल एम एन ओ देखि यो पी सम्म पनि तपाईले चाहिँ कपी गर्नुहोस्। भिडियोलाई पज गरेर तपाईले चाहिँ यसलाई चाहिँ नोट बनाउन सक्नुहुन्छ। तपाईले चाहिँ यो त्यसपछि यो आर सम्म यसमा चाहिँ क्वेसनहरु धेरै छन्। यो क्वेसनहरु चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ। पहिला सुरुमा कपी गर्नुस्। कपी गरिसकेपछि तपाईले चाहिँ अब प्र्याक्टिस गर्न मन लाग्यो भने तपाईलाई चाहिँ एउटा कुनै क्वेसन लिनुस् अथवा क्वेसनको मात्र लिस्ट बनाउनुस् पहिला सुरुमा। त्यो यो त तपाईहरुको बुकमा छँदैछ हैन। कसैको अब बुक अब अहिले नहुन सक्छ हैन। त्यो कारणले गर्दाखेरि जसको बुक छ उहाँहरुले पनि तपाईले त्यो पहिला सुरुमा पछाडीको क्वेसनहरुलाई चाहिँ तपाईले चाहिँ कपी गर्नुस् र त्यसलाई आफै सल्भ गर्न कोसिस गर्नुस्। तपाईलाई आउँछ भने ठिकै छ। तपाईले राम्रोसँग अब 6-7 लाइन कति लेख्न सक्नुहुन्छ। त्यो सर्ट क्वेसनहरुको यिनीहरु सर्ट क्वेसनहरु हुन्। तपाईले चाहिँ लेख्नुस्। अनि तपाईले केही आइडिया आएन भने चाहिँ बल्ल तपाईले चाहिँ यसलाई चाहिँ त्यो नोटलाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यसैगरी अर्को यहाँनिर रहेको छ राइटिङमा चाहिँ यो फ्री राइटिङ। ओशो सेज द आइडिया अफ फेलर क्रिएट्स अ डीप वन्ड अफ इन्फेरियोरिटी एन्ड द आइडिया अफ सक्सेस also creates a disease of superiority. Give reasons to
prove this statement and comment on the later grade system Nepal is going to introduce. Write an essay in about 100 words on this. यो चाहिँ तपाईले चाहिँ यहाँनिर एसे चाहिँ लेख्न पर्ने भयो. यो चाहिँ the idea of failure creates a deep wound of inferiority and the ideas of success also creates a disease of superiority. यसको बारेमा चाहिँ तपाईले चाहिँ एउटा एसे लेख्नुहोस्. पहिला सुरुमा यसलाई चाहिँ सर र तपाईले चाहिँ रिड गर्नुहोस्. रिड गरिसकेपछि तपाईले चाहिँ त्यसपछि जानेको कुराहरु चाहिँ तपाईले लेख्नु. यानी लेटर ग्रेड सिस्टम इन नेपाल यो चाहिँ रहेको छ टपिक. र यो बाँकी रहेको नि तपाईले पढ्नुस्. यहाँसम्म पढ्नुस्. त्यसपछि तपाईले चाहिँ त्यो टपिकमा चाहिँ तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ. अनि त्यसैगरी यहाँ बी मा चाहिँ राइट एन एसे अन द 5 डाइमेन्सन्स अफ एजुकेसन प्रपोज्ड बाइ ओशो. यो चाहिँ यो 5 डाइमेन्सन्स अफ एजुकेसन भन्ने टपिकमा चाहिँ तपाईले चाहिँ एसे लेख्नु पर्ने भयो, जुन चाहिँ माथि समरी नै हुन्. त्यो समरी नै तपाईले चाहिँ याद गर्नुपर्ने हुन्छ. त्यो समरी तपाईले चाहिँ मिलाएर चाहिँ लेख्नुहोस् र त्यसलाई प्र्याक्टिस गर्नुहोस्. त्यसैगरी यहाँ अर्को रहेछ फ्री राइटिङ. कम्पेयर ओशोज न्यू proposals with our education in practice and show some points of similarity and differences. Also present some points that are quite remarkable and revolutionary. यो चाहिँ सी नम्बरको क्वेशन रहेको छ र यो क्वेशनलाई चाहिँ तपाईले चाहिँ नोट गरेर क्वेशनलाई मात्र तपाईले पहिला सुरुमा यसलाई चाहिँ रिड गर्नुहोस्. यो तपाईले देयर देखि नलेजसम्म पज गरेर यसलाई पढ्नुहोस् अथवा यसलाई तपाईले नोटै गर्न पनि सक्नुहुन्छ. नोट गर्नुहोस्. यो फ्री राइटिङलाई तपाईले चाहिँ नोट गर्नुहोस्. अनि नोट गरिसकेपछि पछि यसलाई तपाईले चाहिँ यही क्वेशनलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ. नलेजसम्म भयो र त्यसपछि इथनिकसम्म पढ्नुहोस्. यसलाई पज गरेर यसलाई नोट गर्नुहोस्. नोट पनि गर्न सक्नुहुन्छ. पढ्दै तपाईले नोट गर्न सक्नुहुन्छ आरामले. त्यसपछि तपाईले यहाँसम्म एजुकेसनसम्म नोट गर्नुहोस्. त्यसैगरी अर्को यहाँनिर डी नम्बरमा छ आर दिस पोइन्ट्स अफ ओशो पुट इन्टु प्र्याक्टिस जस्टिफाई. यो चाहिँ तपाईले चाहिँ सी र एलाई चाहिँ मिलाएर तपाईले चाहिँ लेख्न सक्नुहुन्छ. यो चाहिँ रहेको थियो 5 डाइमेन्सन्स अफ एजुकेसन भन्ने लेसनको चाहिँ नेपालीमा समरी, इंग्लिशमा समरी र केही क्वेशनहरु, राइटिङ क्वेशनहरु. यो चाहिँ तपाईहरुको बुकमै छ. यो चाहिँ तपाईले क्वेशनहरु चाहिँ बुकमै छ. त्यो क्वेशनहरुलाई चाहिँ सल्भ गरेको सबै हुन्. यिनीहरु तपाईको बुकमै भएको कुराहरुलाई सल्भ गरेको छ. यसमा चाहिँ यही कुराहरुलाई तपाईले चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ. यसलाई तपाईले सुरुमा चाहिँ नोट गर्नै पर्छ, किनकि नोट नगरिकन तपाईलाई चाहिँ अलि गाह्रै हुन्छ. तर पनि तपाईले चाहिँ यसलाई चाहिँ कपी गरेर तपाईले नोट गर्न सक्नुहुन्छ र पछि तपाईले चाहिँ यसलाई चाहिँ प्र्याक्टिस गर्न सक्नुहुन्छ. नहेर्ने तपाईले प्र्याक्टिस गर्न सक्नुहुन्छ. हुन्छ. यो थियो लेसन 4 द 5 डाइमेन्सन्स अफ एजुकेसन. मैले यसको तपाईलाई यो कुराहरु बताएँ. अब आउने समयमा म तपाईलाई चाहिँ अरु भिडियोहरु म तपाईलाई लेसन 5 बाट अरु बाँकी रहेको लेसनहरुको म तपाईलाई यसरी नै म तपाईलाई समरी सल्भ गरेको क्वेशनहरु म तपाईलाई शेयर गर्ने नै छु. तबसम्म मेरो भिडियोलाई तपाईले लाइक गरिदिनु होला, शेयर गरिदिनु होला र अहिलेसम्म पनि मेरो च्यानललाई तपाईले सब्स्क्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई तपाईले सब्स्क्राइब पनि गरिदिनु होला.